यसै गीतका मोडल हुन् ओबी रामाझी हामीले सुरुवातमै सोध्यौँ यो रम रम मरौतीको अर्थ चाहिँ के हो रमरम मरौती भनेको के होला कराउती के हो भन्ने खालको नि हुनसक्छ दर्शकलाई यसलाई अरू ठाउँमा रसपान पनि भन्दो रहेछ खास यो विशेष एउटा टिपिकल झार झारमध्ये फुलेको एउटा फुल फुल भन्नाले लगाउने फुल चाहिँ होइन कि खाने जस्तै टिमुर जस्तै अरू चिजहरू जुन खाने चिजहरू हुन्छन् नि त्यो अचारको रूपमा प्रयोग गरिने एउटा झारमा फुलेको फुल चाहिँ टिपिकल मरौटी चाहिँ हो यो चिज जस्तै परपराउने भन्छ हाम्रोतिर अझ परपरायो रम्रमा भन्छ अनि त्यो मुखमा हाल्न बित्तिकै रम्रम हुन्छ अनि त्यो फिलले गर्दा दाइले त्यहाँबाट ल्याउनु भएर परपराइरहेछ टिकटकतिर सबै सुन्दरतिर होइन गीतै परपराइरहेछ रम्रम भइरहेको छ नेपाली साङ्गीतिक क्षेत्रका दुई सयभन्दा बढी म्युजिक भिडियोमा मोडलिङ गरिसकेका ओबी रायमाझी अहिले आएर बढी चिनिन थालेका छन् हुन त योभन्दा अगाडि उनले थुप्रै चर्चित गीतमा पनि मोडलिङ गरेका थिए आजको बसाई रम रम मराउती तिम्रो रुप्पै कराउती विशेष कुराकानी सँगै उनका व्यक्तिगत अन्य साङ्गीतिक कुराकानीहरू पक्कै पनि हुनेछ कतिपयका कमेन्ट हेर्ने हो भने पूजा शर्मासँग तपाईँको जोडी भएन पनि त भन्छन् नि म पूजा शर्मासँग म खेल्नै नहुने एकजना मात्रै खेल्न पर्ने त्यो त होइन त्यो त मलाई लाग्दैन भोलि मसँग अर्को एकजना पनि खेल्नु होला फेरि उहाँसँग मात्रै खेल्नुपर्छ त्यो पनि होइन मोडल ओबीलाई कुनै समय सुटिङमा जाँदै गर्दा कतिपय निर्देशक निर्माताले यस्तो मान्छेले पनि अभिनय गर्छ र यस्तो मान्छे पनि मोडलिङ गर्न सक्छ र भनेर फर्काएको अनुभव पनि छ आज त्यो अनुभव पनि साटेका छन् र अरूले अब अब यस्तो टाइपले नै मोडल भइन्छ र भन्ने टाइपहरू र कतिपय सुटिङमा जाँदा फर्काइएका कुराहरू हिजो बेला जुन तरिकाले म दुःख गर्दै आएँ जसलाई आफ्नो भन्दै आएँ होइन उहाँहरूबाट गीत खेल्न पाइनँ म सुटिङबाट फर्केँ मलाई गीतमा दिनु भएन नेपाली साङ्गीतिक क्षेत्रमा केही पनि गर्न सकिँदैन कि भनेर ओबी एकपटक वैदेशिक रोजगारका लागि कतार पनि पुगेका थिए तर नेपाली सङ्गीतको मायाले उनलाई नेपालले पुऱ्यायो तर कतिपय पारिवारिक कुरा होइन अब अनि काठमाडौँमा बस्ने खानेदेखि लिएर रुम रेन्टदेखि लिएर यो सबै कुरा परिपूर्ति हुन नसकेपछि कतारतिर गएको थियो त्यही अवस्था थियो जसले सर्भाइभ हुन सकिएन भनौँ न खान सकिएन कोठाबारतिर सकिएन अब चाहिँ म वैदेशिक रोजमा जान्छु केही कमाएर आउँछु भन्ने थियो साथै नायिका पूजा शर्मासँग काम गर्दाको अनुभवको विषयमा पनि कुराकानी भएको छ होइन अरू अरू बढी मिलेको देखिन्छ जस्तै एबिसी होइन उहाँहरूले काम गरिराख्नु भएको छ उहाँ पूजाजीसँग भन्ने कुराहरूले गर्दा गीत रिलिज हुनुभन्दा पहिला बढी अरूको नाम आउने हो कि होइन तिमीले फर्स्ट काम गरिरहेछौ तिमीले अलिकति गाह्रोको बनाउने हो कि यो चिजले रमराम मरौती तिम्रो रुपै कराौतीमा खेम सेन्चुरी अस्मिता अधिकारीको स्वर रहेको छ भने ओबीसँगै पूजा शर्माले अभिनय गर्नुभएको छ यो अन्तर्वार्ता पुरा हेर्नुहोला दर्शक महानुभाव नमस्कार तपाईँ आर्टिस्ट खबर हेर्दै हुनुहुन्छ म गोपी कृष्ण अहिले पछिल्लो समयको कुराकानी गर्ने हो भने टिकटकमा एउटा गीत अत्यधिक हिट भइरहेको छ निकै मन पराउनु भएको छ रम रम मराउती तिम्रो रुपै करौती कर सायद यही हुनुपर्छ शब्द यो रम रम मराउती भनेको के होला करौती के हो भन्ने खालको नि हुनसक्छ दर्शकलाई यो त एउटा इक्जाम्पल मात्रै हो यो गीतमा पुता शर्मा ओबी रायमाजी र यो गीतमा चाहिँ अब यो गीतमा अत्यधिक पछिल्लो समय धेरै हिट गीत दिनुभएका खेम सेन्चुरीले स्वर दिनुभएको हो र अस्मिताजीको पनि स्वर छ यो त यो पछिल्लो कुराकानी गरेँ ओबी रायमाजीसँग छु म आज भनेको पुता शर्मासँग डान्स गर्नुभएका मोडलसँग छु यस्तै गीतका टिम मेरुदण्ड पनि भनौँ उहाँले नै गर्दाखेरि यो गीत बन्न पुगेको बन हो उहाँ कुनै पारिश्रमिक मात्रै लिएर भिडियोमा मोडलिङ गरेको पक्कै होइन ढिला नगरको स्वागत गर्छु हामी दसैँको छेकोमा छौँ दसैँको तपाईँलाई शुभकामना पनि छ राम राम मरौती तिम्रो रुप्पै कराउती अब जानु पर्यो राम राम मरौती तिम्रो रुप्पै कराउती होइन तपाईँले पूजा शर्मालाई यही भन्यो भनी अहिले हिट बनाउनु भयो यो गीत थ्याङ्क uh, यू सो मच so uh, पहिलो त आर्ट आर्टिस्ट खबर अनि हजुरलाई राम राम मरौती तिम्रो रुप्पै कराउ यो yeah. गीतको का कुराकानी गर्ने हो भने अब अहिलेको कुराकानी त टिकटक होस् फेसबुक होस् युट्युब होस् अहिले बोल्दै गर्दा बाह्र तेह्र लाख भ्युज युट्युबमा छ निकै राम्रो डान्स गर्नुभयो पुजाजीसँग निकै मिठो अडियो पनि भनेछ सेन्चुरीको दुःख पनि यहाँ देखिन्छ नै होइन राम्रो बनाउने मान्छे पनि हो उहाँ के भइरहेको छ अहिले रेस्पोन्स के छ तपाईँलाई किनकि योभन्दा अगाडि तपाईँले दुई सयभन्दा बढीमा त गीतमा नाचिसक्नु भएको मान्छे हो तपाईँ नयाँ मान्छे पनि होइन कतिपय नयाँ दर्शकले चाहिँ तपाईँलाई चिन्ने मौका पनि पायो नि कति खुसी एकदम धेरै खुसी छु एकदम धेरै खुसीको खुसीप्रति सबै दर्शकप्रति आभार सर्वप्रथम अब रमराम मरौटी सबैभन्दा टिम पर्थ्यो आभार र पहिला एक्टिङ गर्दा गर्दै आउँदै गर्दा यो डान्सिङ गीत चाहिँ डान्सिङ अरू पनि गरे त हो तर अलिकति डान्स नाच नाच्नु भएछ है राम्रो तरिकाले नाच्नु भएछ भनेर दर्शकले बढी हौसला दिएको र बढी मन पारिदिएको गीत चाहिँ अहिले रमराम मरौटी पूजा शर्मासँग तपाईँको यो पहिलो सहकार्य हो गीत एकदम मेरो एकदमै पहिलो सहकारी रामजी लामी को निर्देशन कोरियोग्राफी होइन नेपाली चलचित्रमा राम्रो कोरियोग्राफी भनेर चिनिनुहुन्छ सफल निर्देशक कोरियोग्राफर पनि हो उहाँ होइन अब यतातिर आऊ अब खेम सेन्चुरी अडियोमा उस्तै बलियो बनाउने मान्छे पूजा शर्मा पनि क्रेज राम्रै भएको सबै टिम मिलेर राम्रो भएको हो यो यो पहिला त मेन कुरा गीत बोलियो हुनुमा अडियो पछि चाहिँ बोलियो हुनुपर्ने जस्तो लाग्यो मलाई अडियो पछिमा चाहिँ यसमा मेरो प्यारो दाई खेमदाईको ठुलो हात उस्तै गरेर सब उस्तै गरी शब्दकार हाम्रो नेत्र अर्याल दाई को पनि हात र अडियो निर्माण भइसकेपछि पिरिजमा स्टुडियो परिवारसँगै श्याम सोहे दाईको एरेन्ज प्लस मिक्सिङ र अडियो रेडी भइसकेपछि म भिडियो बनाउने चाहिँ दोधारमा थिएँ हाम्रो टिम पनि दोधारमा थियो कहाँ गर्ने के गर्ने त्यसै लगत्तै आदरणीय दाई रामजी लाम्सानी दाईसँग मेरो पहिलो एकचोटि एउटा भिडियो भएको थियो सहकार्य गरेका थिएँ उहाँहरूकै अफरमा चाहिँ एउटा काम गरेका थिएँ मैले त्यो काम गरिसकेपछि दाईलाई पनि अब फिल्मतिर थुप्रो काम गर्नुभएको अनि फिल्मतिर धेरै राम्रा राम्रा काम गर्नुभएको दाईले र लोकगीतप्रति पनि दाईको अलिकति इन्ट्रेस्ट यतातिर आएर पनि म काम गर्न पर्छ भन्ने इन्ट्रेस्ट र दाईसँग भेट हुने क्रममा दाईलाई मैले ल दाई यस्तो गीत छ अब कसरी गर्ने होला मैले गीत भिडियो बनाउने सोचमा छु भनेर भनिसकेपछि दाईले अडियो सुन्नु बित्तिकै एकदमै राम्रो लाग्यो हामी सहकारी गर्नुपर्छ भनिसकेपछि अनि हाम्रो एज अ पो एज अ प्रड्युसर मेरो प्यारो दिदी हाल जापान धेरै संस्थामा आबद्ध पनि हुनुहुन्छ उहाँ एज अ बिजनेस पाहाडदेखि लिएर समाजसेवी संस्थागत हिसाबले पनि एकदम अगाडि प्रिन्स दिजुले को सल्लाह र एज अ प्रड्युसरमा यो काम बन्यो अनि रामजी दाईले राम्रो पनि गर्नुभयो जस्तो लाग्यो मलाई यो गीत बन्नुमा मुख्य प्रिन्सी दिदीको पनि हात हो होइन किनकि उहाँले अगाडि नसरिदिएको भए आज यो गीत यहाँसम्म आउने थिएन थिएन होला अब म अलिक टिकटकमा गएँ ल तपाईँलाई फोकस किनकि मोबाइल अन गरेर टिकटक हेर्दा र स्कल गर्दै गर्दा आफ्नै गीत आइरहँदाखेरि कस्तो लाग्दो रहेछ अहिले खास यो अब कस्तो म आफूले चाहिँ फिल गर्दाखेरि यो सफलता त हो तर मेरो पहिलो सफलता भन्दा पनि काम थुप्रै गरेँ गरे मध्येका कामहरू कतिपय काम गर्दै गर्दा सेटिस्फाई पनि आफू भइँदैन र कतिपय कामले आफूलाई छुट्टै सेटिस्फाई पनि दिन्छ र यहाँभन्दा पहिलाका गीत चल्दै नचलेका पनि थिएनन् होइन जस्तै हादिका पौजाले अनि मायालु आजैलाई सोचे सोचेझै जिन्दगी रहेनछ नरौ निर्माण थुप्रै चलेका थिए अब यति छिटो अलिक छोटो समयमा अलिक बढी चर्चा र अलिक बढी रेस्पोन्स पाएको गीत चाहिँ रमराम रौटी जस्तै सोचेझझै जिन्दगी रहेनछ भने त यो त त्यसको बेला अत्यधिक हिट भएको गीत हो तर के हुँदो रहेछ भने धेरै मर्डरहरू भइरहँदाखेरि अलिक छायामा परिन्छ होइन जस्तै अब हातैको पौजाले पनि अत्यधिक हिट भएको गीत हो अहिले गी चाहिँ तपाईँलाई बढी तपाईँको अनुहार अलिक भनौँ न मान्छेले वाच किन गरे भन्दा पूजाजीसँग ठ्याक्कै जोडिएको भयो सिङ्गल सिङ्गल भनौँ न पछाडि को र खोर कुरा हो त्यसरी पनि प्लस चाहिँ भएको होइन अब यसमा मेन पार्ट अब मलाई के लाग्छ भने अब मैले त फर्स्ट काम हाम्रो पूजा शर्माजीसँग र अलिकति फ्रेङ्गली प्लस सपोर्टेड होइन र काम गर्दै जाँदा किनभने उहाँको पनि यो गीत अलिकति क्लिक हुनुमा उहाँको पनि एकदम ठुलो हात छ जस्तो लाग्छ मलाई किनभने उहाँहरू हामी हाम्रो लेभलको कुरा गर्दा र हामीले दुःख आफआफ्नो ठाउँमा सबैको होला तर कामको हिसाबले उहाँ अलि अलि धेरै अगाडि र एउटा फिल्म इन्डस्ट्रीले चाहिँ स्वीकारेको लाग्छ मलाई र उहाँको मुभीहरू एकदम व्यक्तिगत हिसाबले नै मैले हेरेको र मेरो घर परिवारमा पनि मेरो मम्मी चाहिँ उहाँको ठुलो फ्यान हो पूजा शर्माको चाहिँ होइन अनि त्यो हिसाबले काम गर्दा सहज पनि भयो काम गर्दा मजा पनि आयो र उत्तिकै गीत रिलिज भइसकेपछि उहाँको खटाइ उहाँको प्रमोसन देख्दा पनि मलाई एकदमै खुसी लाग्यो र उहाँलाई पनि एकदम धेरै मनदेखि आभार गर्न चाहिँ चाहेँ मैले पूजा शर्माजीलाई दियो होला okay. अब यो रमरम यो अगाडिको मैले शब्द भनेको थिएँ रमराम मरौती तिमी रूपै कराउती रुपै कराउती त धेरै यो रमरम मरौतीको अर्थ भनिदिनुहोस् त कुनै एक भेकमा बोलिने शब्द अथवा बोली भन्छौँ होइन तर धेरै दर्शकलाई अहिले पनि थाहा छैन यो रमराम मरौती भनेको चाहिँ के हो खास यो यस्तो इस छ यसको अब हाम्रो शब्दकार दाई होइन र हाम्रो खास प्रायः जसो हजुरले के बुझ्नु पऱ्यो र आम दर्शकले के बुझ्नु पऱ्यो भने एज इज, अ सर्जकको हिसाबले यो शब्दको हिसाबले खोज्ने भने स्वयं खिम सेन्चुरी दाईलाई अझ बढी महत्त्व थाहा छ यसको र म त्यो भेगमा प्रायः पश्चिम भेगमा म जन्मेको र हुर्केको भएर यसलाई अरू ठाउँमा रसपानी पनि भन्दो रहेछ तर खास यो विशेष एउटा टिपिकल झार झारमध्ये फुलेको एउटा फुल फुल भन्नाले लगाउने फुल चाहिँ होइन कि खाने जस्तै टिमुर जस्तै अरू चिजहरू जुन खाने चिजहरू हुन्छन् नि त्यो अचारको रूपमा प्रयोग गरिने एउटा झारमा फुलेको फुल चाहिँ टिपिकल मरौटी चाहिँ हो यो भनेपछि त्यो चिजबाट ल्याउनु भयो धेरै थाहा थिएन नि त त्यो चिज रम्रम रम, जस्तै परपराउने भन्छ हाम्रोतिर अझ परपरायो रम्रम भन्छ अनि त्यो मुखमा हाल्ने बित्तिकै रम्रम हुन्छ अनि त्यो फिलले गर्दा दायुले त्यहाँबाट ल्याउनु भएर त्यही परपराइरहेछ अहिले युट्युब टिकटकतिर सबै सामिसारतिर होइन गीतै परपराइरहेछ रमराम भइरहेको छ तपाईँ त गायक पनि हो तपाईँले गीत पनि गाउनुहुन्छ हामीलाई पनि थाहा छ धेरै दर्शकलाई पनि थाहा हुनसक्छ होइन गीत निकाल्ने क्रममा पनि हुन्छ अझै यति भनिरहँदा तपाईँ मण्डल मात्रै होइन कि मैले गाउनु लगाएँ भने पनि गीत गाउनुहुन्छ होला आज थोरै यो रम्रम मरौती सुन्नुपर्छ कि तपाईँको मुखबाट होइन रमरम मरौटी यस्तो गायकको हिसाबले हेरिदिनु भयो भने अलिकति अब नमजा लाग्ला प्रोफेसनली हिसाबले हेर्नुभयो भने तर कतिपय काम गर्दै जाँदा र गीत सङ्गीतमा डुब्दै जाँदा कता कता यही गीत सङ्गीतको फिल्डले गर्दा भोलि कुनै स्टेजमा कसैले कुनै पनि एउटा माया गर्ने दर्शकहरूले या कुनै पनि माया गर्ने आयोजकहरूले ओबिरायमाजीलाई पनि देख्न पऱ्यो है भन्ने किसिमले स्टेजको लागि सोच्दै गर्दा यो एक्टिङको बेसले जानुभन्दा र डान्सिङको हिसाबले हिँड्नुभन्दा खास मेरो पनि एउटा दुइटा ट्र्याक छ है मैले नि एउटा दुइटा गीत कम्पोज गरेको छु यो गीत सङ्गीतमा नाच्दै गर्दा एक्टिङ गर्दै गर्दा भनेर त एउटा दुइटा मैले यहाँभन्दा पहिले पनि आफ्नो भोइसमा या आफ्नो कम्पोजमा एउटा दुइटा गीत बजारमा लिएको थिएँ त्यति चर्चाको हिसाबले चाहिँ भएनन् र त्यो चर्चाको हिसाबले भने प्रोफेसनल्ली सिङ्गरको हिसाबले हेऱ्यो भने मेरो त्यो त्यो लेभलको स्वर पनि होइन तर कति ठाउँ म आफूलाई मनलाई सेटिस्फाई गराउनको लागि चाहिँ कति गीतहरू कम्पोज गरिरहेको छु र एउटा गीत अलिकति बढी आशा गरेको ल अब यो रम रमपछि तिहारपछि कि प्लानिङमा चाहिँ छु खेम सेन्चुरी नहुँदै नहुँदै गर्दा यो टुक्का मात्रै सुनाउँचोटि रम्रम रमाउँदै तपाईँबाट सकिन्छ मबाट चाहिँ अलिकति न्याय जस्तो फिल हुन्छ कि त्यही भएर यो मेरो स्वयं मेरै गीत सुनाउँछु तर यो रिलिज भइसकेपछि अहिले त अब अत्याधिक सुनिरहेको गीत पनि हो होइन मैले तपाईँलाई सक्नुहुन्छ भने कुरा थिएँ होइन अब जस्तो अभिजी अब अलिक तपाईँको अगाडिको पाटो थोरै फर्क्यौँ न तपाईँलाई चिनाउँ न धेरै दर्शकले नचिनेको दर्शकले चिनाउन किनकि दुई सयभन्दा बढी गीतमा मोडलिङ गरेको मान्छे अहिलेको मान्छे त होइन नि त तपाईँ दुई सयभन्दा धेरै इच्छौँ हो नि त होइन मैले बुझेसम्म तपाईँ योभन्दा अगाडि धेरै सङ्घर्ष गर्नुभयो काठमाडौँ आउँदै गर्दा मोडलिङकै लागि धेरै सङ्घर्ष गर्नुभएको थियो मैले बुझेसम्म तपाईँलाई होइन मैले पनि अझै कति बुझ्नु बाँकी छ होला होइन ओबी रायमाजीको सङ्घर्ष यो मात्रै थिएन कि मोडलिङ गर्नलाई कतिसम्म धाउनु भएको छ कति मान्छेको पछि लाउनु भएको छ कतिले तपाईँलाई इन्कार गरेका छन् होइन यस्तो मान्छे पनि कि मोडलिङमा चल्छ त भनेर पनि फर्काएको अवस्था पनि छ होला के सम्झिन्छौँ कति वर्ष अगाडि ब्याक हुन्छौँ त्यो त्यो बेलाको लागि त्यो अब खास काठमाडौँको यात्रा टु थाउजन्ड सिक्सटी नाइन दुई हजार उन्सत्तरी सालतिर हो र सङ्घर्ष गर्दै जाँदा मेरो पहिलो भेट अरू कतैबाट भए पनि सहकारीको हिसाबले प्यारोदाई खेमदाईसँग चाहिँ हो र एउटा दुइटा म्युजिक भिडियो गरिसकेपछि अलिकति गाह्रो जस्तै अब अलिकति आफ्नो लाई लेभल क्रिएट गर्नु पर्दो रहेछ धेरै कुराहरू म मा माथि कमजोरी छन् अब फिगरको हिसाबले पनि कतिपय कुराहरू अब अलिकति पातलो उमेर कम होइन त्यति बेला एकदम कम्पनी कम्पनी बिचको सहकार्य हुँदा हामी नयाँ मान्छेलाई चाहिँ धेरै गाह्रो पनि भएको थियो र खेमदासँग सँगै हुँदै गर्दा म केही गर्छु भन्ने आर्टले चाहिँ त्यो बेला कतारतिर गएर जब गरेर अनि फेरि आएर मैले यही चिजलाई चाहिँ निरन्तरता दिएको हो अब ब्याग फर्केर हेर्नुहुन्छ भने अब त्यो पीडादायी दिनहरू सङ्घर्षका दिनहरू आफूले काम गर्दा सेटिस्फाई नभएका दिनहरू र अरूले अब अब यस्तो टाइपले नै मोडल भइन्छ र भन्ने टाइपहरू र कतिपय सुटिङमा जाँदा फर्काइएका कुराहरू ती चिजहरू चाहिँ मलाई अहिले चाहिँ कता कता ती चिजहरू झल्झेल झल्झल्झे आउँछ र अनि मलाई त्यो चिजले भन्दा नि कता कता मुस्कुरा मुस्कुराज फिल भन्छ त्यसलाई होइन नस्टार्जिक फिल चाहिँ हुन्छ जस्तो यहाँ सङ्घर्ष गरिरहनु भएको थियो सफलता हुन सकिएन भनेर तपाईँ कता जानुभएको बिचमा मेरो यो म सफलता हुन्न कहिल्यै भन्ने त मलाई कहिले पनि भएन अलिकति कन्फिडेन्स त मैले यति चिज चाहिँ केही चिज चाहिँ गर्न सक्छु है भन्ने त थियो तर कतिपय पारिवारिक कुरा होइन अब अनि काठमाडौँमा बस्ने खानेदेखि लिएर रुम रेन्टदेखि लिएर यो सबै कुरा परिपूर्ति हुन नसकेपछि कतारतिर गाँथ अहिले पनि कतिपय मोडल कलाकार गाएको र कोठा भाडा तिर्न नसकेर वैदेशिक रोजगारमा जानुपर्ने अवस्था पनि थियो ठ्याक्कै भन्दा तपाईँको पनि त्यही अवस्था थियो जसले सर्भाइभ हुन सकिएन भनौँ न खान सकिएन कोठा भाडा तिर्न सकिएन अब चाहिँ म वैदेशिक रोजगारमा जान्छु केही कमाएर आउँछु भन्ने थियो त्यतिखेर तपाईँलाई चाहिँ कसरी फर्किने मन लाग्यो कि अवश्य uh, गीत सङ्गीतमा अझ पनि गर्नुपर्छ भन्नु त्यो त्यो ती कतार यस्तो भयो माहौल कस्तो भइदियो भने कतारमा गइसकेपछि नि मैले जब चाहिँ राम्रो पाएँ अनि जब गरिरहँदाखेरि अब प्रत्येक फ्राइडे छुट्टी हुन्थ्यो त्यहाँ पनि सस्ताका जस्तै कोही गुल्मी समाज कोही स्याङ्जा समाज हरेक नेपालीहरूको त्यहाँ एउटा भिडन्त मतलब सरी माहौल होइन भिडन्त नभनौँ माहौल र त्यो चिज मनमा यो चिज गर्छु भनेर कुनै पनि क्षेत्रमा लाग्यो भने त्यो कामको हिसाबले अब बाँच्नको लागि हरेक काम गरिहेला तर प्यासन जुन मनभित्रको एउटा यो गर्छु है भन्ने त मेरो आत्माभित्र थियो अनि त्यो चिज उहाँ गइसक्यो मैले प्रत्येक संस्थामा आबद्ध भएर जस्तै बसन्त फिल्म ईश्वर ईश्वरदाईको त्यहाँ उपाध्यक्ष भएर काम गरेर त्यहाँको प्रोग्रामहरू गरे प्रोग्राम एटेन्ड गर्ने एक्टिङहरू गर्ने उहाँ गएर पनि मैले भिडियो भिडियोजहरू गर्ने गरेपछि अब मैले यसैलाई चाहिँ निरन्तरता दिन पर्छ भनेपछि म ब्याक भएको अब त तपाईँलाई विदेश जान्छु भन्ने छैन नि कामै गर्नको लागि त्यस्तो चाहिँ अब नहोला जाक जानुपर्छ तर साङ्गीतिक कार्यक्रमको लागि जानुपर्छ त्यो दर्शकहरूले बनाइदिनु भयो र त्यो माहौल आयो भने चाहिँ अब सायद अब, अब अब काम गर्न जान्छु होइन अब बाध्यताले भोलि गर्नै नसके अलग कुरा भयो होइन अब केही मा यही केही गीत सङ्गीतले केही दिँदा दिँदै सबभन्दा कति कमायो कति गऱ्यो भन्नुपर्दा भन्दा पनि मैले गर्न मन लागेको चिज चाहिँ मैले मनैदेखि गर्न पाछु नि त्यही कुरोमा म सबैभन्दा बढी खुसी चाहिँ हो कि जस्तो अब गौन मैले पनि भनेँ सयौँ म्युजिक भिडियोमा काम गर्दै गर्दा योभन्दा अगाडि हालका पौजा होस् अथवा सुत्यो जिन्दगी होस् त्यतिखेर पनि केही सफलता त हो नै ती दुईवटाको गीतको भन्दा यो यो गीतलाई अलि तपाईँलाई प्लस भएको हो आफूले कसरी लिनुहुन्छ अब फेरि अब यो गीतले बढी सफलता भयो भनौँ भने त्यो चिज चिज पनि फेरि बिर्से जस्तो फिल होला त्यो एउटा जगको हिसाबले भन्यो भने त अब सोचे जे जिन्दगी पनि मलाई उत्ति माया लाग्छ हातेको पौजाले पनि मैले एज अ पागलको क्यारेक्टर गर्दाखेरि एकदम दुःख गरेका थिएँ त्यसको नि मलाई उत्तिकै माया लाग्छ अब यो तिनवटा चिजलाई हजुरले मूल्याङ्कन गर्नुभयो भने अब स्वयम् मेरो युट्युबबाट आएर अनि र छोटो समयमा अलि बढी चर्चामा आएको हिसाबले त्यस्तो भयङ्कर त होइन सर अब यहाँभन्दा कति धेरै गीतहरू छन् तर हजुरले हिट हो भन्दाखेरि कता कता भइसकि भन्ने फिलले चाहिँ रम रमको बढी माया लाग्छ यो भिडियोमा चाहिँ अब हेर्दाखेरि भयङ्कर छ नि टिमहरू अब मैले भने महँगी नायिका अनुप्रिज शर्मा पनि महँगा कोरियोग्राफर हुन् सबै कुरा महँगो महँगो टिम छ नि कति खर लाख खर्च गर्नुभएको छ अब यो खुलाउनै पर्ने त होइन कि के हो मोटामोटी कुराकानी गरिदिउँ न किनकि लगभग दर्शकलाई पनि थाहा छ आजभोलि त होइन यतिको लेभलको यति हुन्छ भन्ने मैले मेरो कुराकानी लगभग नर्मल्ली हेर्दाखेरि दसको वरिपरि भनौँ न आठ दस लाखको वरिपरि बन्ने भिडियो जस्तो लाग्छ है अब एभरेज अडियो भिडियोको हिसाबले हजुरले सो सोचेको जस्तै नै हो अब यसमा जति गीतले मागेको थियो ती, ती चिजहरू गर्न पाइ पाउँदाखेरि र त्यो चिज देखिँदाखेरि mm. सायद थोरै बजेट कम बजेटले काम गरे चाहिँ होइन okay. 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 ठिक छ पढ्युट सर साहब राम्रो गीत दिनुभएको छ होइन प्रिन्स दिदीलाई राम्रो गीत दिनुभएकोमा फेरि पनि दर्शकको तर्फबाट पनि उहाँलाई हौसला होला अरू गीत पनि यस्तै राम्रो गर्नु होला होइन यो भन्नु पऱ्यो नि हामीले त अब अब कुराकानी गरौँ अभिजी जस्तो मैले अघि पनि भने तपाईँ गीत सङ्गीतमा लागिरहेको मान्छे आज आएर एउटा अलिक फर्का केही सफलता तर एउटा मात्रै गीतले पनि हुँदैन आजभोलिको गीत सङ्गीत यस्तो माहौल भएको छ कि एक महिनापछि सल्लकै बिर्सिदिने माहौल भएको छ यो प्रेसर पनि हो क्या तपाईँलाई अर्को गीत अब चाँडै नै चल्ने गीत निकालिदिनुपर्छ कति प्रेसर फिल भएको छ तपाईँलाई अहिले चाहिँ अर्को गीत पनि दिनुपर्छ अब फेरि अलिक नराम्रो गीत दिएर नि भएन चल्ने गीत दिनु पऱ्यो एउटा अब एउटा सङ्घर्षले र यात्राले चाहिँ के कुरा सिकायो भने हामी क्वान्टिटी भन्दा पनि क्वालिटी बेसमा ध्यान दिउँ होइन धेरै गीत गरेँ मैले आज पाँच सय भिडियो क्रस गरेँ मैले गरेका पाँच सयवटा भएँ भिडियो भनेर क्वान्टिटीको हिसाबले वान टू गरेर गर्नुभन्दा पनि मैले के क्वालिटी दिएँ त भन्ने कुरा चाहिँ मेन यसको अब मुटु भनौँ होइन क्वालिटी नै जस्तो रहेछ जस्तो लाग्यो हामीले आज एउटा गीत निकालेर भोलि नै लगानी गर्नुपर्छ भन्दा पनि यो गीत चलिसकेपछि अझ योभन्दा राम्रो कसरी हुन्छ त भन्ने कुरा त त्यो स्वयं सो तपाईँले सोधे जस्तै एकदम जायज कुरा होइन मैले के सोचेको छु भने अब रमरम हेरेको दर्शकहरू जतिजना हुनुहुन्छ उहाँलाई नेक्स्ट पर्जेक्टबाट रमरमको भन्दा बढी हास हुन्छ अझ योभन्दा अझ बेटर निकाल्नुहुन्छ उहाँहरूको टिमले म मात्रै नभनौँ किनभने एउटा गीत चल्न सबै टिमको आवश्यक छ त्यो हिसाबले चाहिँ अब रमरमभन्दा अझ बेटर दिमागमा अब गर्नुपर्छ भन्ने त छैन होइन अझ यो गीतलाई निरन्तरता अब चल्दै जाओस् होइन कतिसम्म जान्छ र अब प्रोजेक्ट गर्दाखेरि फेरि यस्तै अडियोदेखि माइन्ड मेकअप अडियोदेखि प्लानिङ भिडियो वाइज प्लानिङ गरेर त्यसरी चाहिँ काम गर्ने सोचमा चाहिँ छु अब अहिलेको खण्डमा अब अभिजिलाई हिज फर्काएका ती निर्देशक ती निर्माता ती गायकहरूले अब फेरि बोलाउने अवसर आएको छ नि जस्तो धेरै वर्ष अगाडि हामीलाई इक्जाम्पल पनि लिएँ कसैको नाम त लिँदैनौँ होइन तपाईँ के गर्नु होला र अथवा यो मान्छेले के गर्ला र भनेर फर्काएकाहरूले आज बोलाउन सक्ने अथवा बोलाइसकेका पनि छन् कि फेरि यो बिचमा अब त्यो यो कुरालाई चाहिँ मैले कसरी जोड्न चाहेँ भने हरेक नकारात्मक कुरामा खोज्दै गयो भने सकारात्मक कुरा पनि भेटिन्छ गोपीजी होइन अर्को कुरा हजुरले के बुझ्नु पऱ्यो भने हिजो बिहान जुन तरिकाले म दु गर्दै आएँ जसलाई आफ्नो भन्दै आएँ आए होइन उहाँहरूबाट गीत खेल्न पाइनँ म सुटिङबाट फर्केँ मलाई गीतमा दिनु भएन भनेर एक किसिमको दुःख लाग्दो छेड त होला तर त्यही चिजलाई फेरि मैले सकारात्मक तरिकाले बुझेँ भने सायद ममा पनि कमजोरी थिएँ कि सायद म नाच्न आउँथेन होला अलिकति शरीरले साथ दिन्थेन होला या क्यामेरामा त्यति खेल्ने बानी अझै पर्या थिएन होला सायद त्यो चिजले गर्दा उहाँहरूले पनि दिनु भएन कि भने त्यो चिजले पनि सोच्छु यसलाई दुई तरिकाले डिफ्रेन्ट गरौँ र जतिजनाले फर्काउनु भयो उहाँहरूलाई उहाँहरूप्रति नै आभारी अब फेरि जतिजनाले बोलाउनुहुन्छ उहाँहरूप्रति झन आभारी के त्यो तरिकाले चाहिँ बुझाएको छु केही वर्ष अगाडि त अब अहिले जत्तिको डान्स गर्न सक्नुहुन्थेन होला होइन अब अनुभवले पनि धेरै कुरा म्याटर गर्छ नि त होइन अब हिज मैले खत्रै गराएर गर्न सक्थेँ हिजो फर्कायो होइन नि त तपाईँले तपाईँमा केही कमजोरी पक्के पनि थियो होला होइन ओके अब अभिजित विशेष गरी तपाईँको मैले अलिक ब्याकग्राउन्ड पनि अहिले दर्शकलाई मैले भने केही कुराहरू भनेर बुझाउन खोजिरहेको गुल्मीको एउटा ठिटो आउँदै गर्दा काठमाडौँ सुरुमा चाहिँ तपाईँ कलाकारै बन्छु मोडलै बन्छु गायकै बन्छु भनेर छिर्नु भएको थियो र कि अलिक फरक उद्देश्य लिएर आउनु भएको थियो मेरो मेरो त बचपनदेखि नै त्यो एम हो अब अहिले अलिकति एउटा दुइटा गीत क्लिक भएपछि यो विचार भ आएको र मैले बोलेको भन्दा पनि म यतिसम्म गर्ने मान्छे हो कि एउटा ब्याट्री ड्यागमा एउटा क्यासेट ड्यागमा बजाएर सोलरबाट डु, के ड्यागमा बजाएर तपाईँको आँगनमा डो डोकोलाई केटी साथी बनाएर एक्टिङ गर्ने मान्छे चाहिँ नि हो फेरि त्यति बेला तपाईँको आठमा नौमा पर्दाखेरि मलाई याद छ त्यति बेला राम्रो राम्रो गीत जुन गीत चलेको अब हामीले क्यासेट किन्थ्यौँ नि त त्यति बेला अनि त्यो भिड बी, भिडियो वाइज हेर्दा हामीले चक्का किन्थ्यौँ हजुरलाई पनि यो कुरा राम्रोसँग याद छ त्यो चिजहरू गर्दा मैले आँगनमा डुकोला केटीहरू बनाएर एक्टिङहरू पनि गर्थेँ अनि बचपनदेखि नै अब जबसम्म बचपन त नभनौँ जबसम्म मलाई थाहा भयो अब गीत सङ्गीतले मलाई छुन थाल्यो है भनेर अब त्यति बेला मलाई गाएको चाहिँ ठुलो सपना थियो सबैले गीत गाएको सुन्दा हामीले अहिले जस्तो युट्युबको जमाना अहिले भिडियोको बाहेक जान्यो भने त त्यति बेला हिरो हुने सपना बढी हुन्थ्यो होला फिल्म हेर्दाखेरि हिरो हुने सपना हुन्थ्यो गीत सुन्दा गायक हुने सपना हुन्थ्यो अनि यो अहिले काठमाडौँ छिरिसकेपछि माहौल चेन्ज भएको चाहिँ होइन प्यासन चाहिँ मेरो पहिल्यैदेखिको रहर पहिल्यैदेखिको यही क्षेत्रप्रति आबद्ध हुने सोच चाहिँ एकदमै हो अब आफैले गाएको गीत चाहिँ भनिरह अ यहाँभन्दा पहिला लै लहै मैले कम्पोज गरेका गीत मेरो युट्युब पनि भेटिन्छ थोरै सफलता थोरै एकदमै थोरै भनौँ त्यसपछि मैले ट्राई अब मैले कति गर्न सक्छु त भन्ने कुरालाई चाहिँ मैले रेलको तह त भन्ने बजारमा ल्याएको थिएँ हाम्रो मेलिना बैनाली मैले गाएको त्यो टिकटकमा केही सफलता भएको थियो भ्युजको हिसाबले एकदमै कमै थियो अब त हामी नजाऊँ होइन त्यो चिजले किन चलेनन् भन्नेतिर म कहिले पनि जाँदिनँ त्यो चिजले कति सिकायो त मलाई खास म एज अ कम्पोजर एज अ सर्जकको हिसाबले आएको चाहिँ होइन म अघि नै भने म स्वयम् आफ्नो लागि गीत बनाउँछु र गाउँछु भनेर अहिले एउटा लड्की भन्ने लगभग अन्तिम तयारी अब सुटिङको तयारी स्वयं रामजी लामसानी दाईले गर्दै हुनुहुन्छ र यसमा हामीले अरू चिजहरू भिडियो वाइज चिजहरू अहिले अझै सबै कुराहरू फिक्स गरेको छैन हामी गर्दै पनि छौँ र अब छिट्टै भने यो रम रम पछिको प्रोजेक्ट मेरो त्यही नै हो अब जस्तो अब केही भिडियोको कुराकानी गरौँ है किनकि कतिपय राम्रा कतिपय सकारात्मक वा नकारात्मक कुराहरू पनि लुकेका पनि हुन्छन् कतिपयका कमेन्ट हेर्ने हो भने पूजा शर्मासँग तपाईँको जोडी भएन पनि त भन्छन् नि केही पर्सेन्ट त छन् नि त्योहरू होइन को मोडल राखेको अथवा कति नचिनेले त पनि भन्यो होला अब विशेष गरी भन्ने हो भने आज खालि अन्य अन्य हिरोहरूसँग पूजा शर्माको नाम जोडिन्छ उनीहरूसँग देखिरहेको अर्को झाप्पो अर्को हिरो आउँदाखेरि गाह्रो भयो उनीहरूलाई के भन्नु यो विषयमा त जस्तो तपाईँ नसुहाएकै हो पूजासँग यो अब अब नसुहाएकै हो भने त फेरि हेरिदिनु भयो कसरी होइन त्यो भन्न मिल्दैन र यो विषयमा चाहिँ मलाई के लाग्छ भने अब जोसँग दर्शक छ यस्तो अन्नन मतलब अन्न भन्नाले यस्तो भगवान् हो कि दर्शक उहाँहरूले जोसँग बढी देख्यो उहाँहरूलाई मान्ने हो कि जस्तै मैले पूजा शर्माजीसँग अब निरन्तर काम गरेँ भने मेरो केमिस्ट्री पनि उहाँले मन पर्दैन पाउनु भयो तर मेरो त फर्स्ट पूजाजीसँग काम थियो होइन मलाई काम गर्ने मन पनि थियो र उहाँहरूसँग अब राम्रो राम्रो हिरोहरू हिरोहरू राम्रो राम्रो, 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 राम्रो राम्रो फिल्म दिनुभएको मान्छेहरूसँग उहाँहरूले काम गर्नुभएको छ स्वयं पूजासँगको नाम मेरो जोडिनु आउनु त्यो सम्भव चाहिँ थिएन तर अहिले यसो हेर्दाखेरि आफ्नो तर्फबाट जसले बेस्ट गर्न सक्छ आफूले जसले त्यो गीतले भनेअनुसारको न्याय दिनसक्छ त्यो न्याय दिइसकेपछि त्यो केमिस्ट्री पनि मिल्छ है होइन त्यो केमिस्ट्रीलाई हामीले मिलाउन सकिन्छ है दर्शकले मन पारिदिनु भयो भने त त्यो केमिस्ट्री पनि मिल्छ है म पूजा शर्मासँग म खेल्नै नहुने एक एकजना मात्रै खेल्न पर्ने त्यो त होइन त्यो त मलाई लाग्दैन भोलि मसँग अर्को एकजना पनि खेल्नु होला फेरि उहाँसँग मात्रै खेल्नुपर्छ त्यो पनि होइन र जो गीतले मागे अनुसारको र मैले कति गर्न सकेँ त भन्ने कुरा चाहिँ डिपेन्ड हो र त्यो मैले कता कता त्यो गीतलाई न्यायदेखि जस्तो फिल चाहिँ भएर नै राम्रो भयो जस्तो लाग्छ मलाई यस्तो प्रतिक्रियाहरू हेर्ने गर्नुहुन्छ तपाईँले जस्तो युट्युब कमेन्ट्स होस् अथवा प्रत्यक्ष तपाईँलाई फेसबुकमै नै आउँछन् होला कतिपय कसैले त्यस्ता भनेका छन् कसैले डाइरेक्ट पनि भन्न सक्छ त्यो हिसाबले गीत रिलिज नहुँदै पूजासँगको केमिस्ट्री चाहिँ नमिल्ने हो कि होइन अरू अरू बढी मिलेको देखिन्छ जस्तै एबिसी होइन उहाँहरूले काम गरिराख्नु भएको छ उहाँ पूजाजीसँग भन्ने कुराहरूले गर्दा गीत रिलिज हुनुभन्दा पहिला बढी अरूको नाम आउने हो कि होइन अब तिमीले फर्स्ट काम गरिरहेछौ तिमीले अलिकति गाह्रो बो बनाउने हो कि यो चिजले भन्ने कुरा त एज हामी स्वयं हाम्रो टिमभन्दा बाहिरको मूल्याङ्कन जो जसले गर्नुहुन्छ मेरो अग्रज भनौँ जुनियर भनौँ सबैले गर्नुहुन्थ्यो तर मलाई एउटा आत्मविश्वास चाहिँ के थियो भने यो गीतलाई कता कता न्याय चाहिँ दिन्छु है र यदि न्याय नै दिएपछि कमेन्ट आए पनि राम्रो आउँछ कि भन्ने त मैले फिल गरेको थिएँ सर र युट्युबको कमेन्ट पढ्दा एक दुई ठाउँ त्यो चिजहरू भेटेला नभए अब यो केटा मोडलले गर्दा यो गीत बिग्रियो या केटा मोडलले गर्दा यो अभिनय चुक्यो भन्ने चिज चाहिँ सायद त्यो मैले भेटाएन हजुरहरूले के सोच्नुभयो तपाईँले सबैभन्दा राम्रो डान्स अथवा धेरै डान्स गरेको पनि यही गीतमा हो एकदम एकदम यसमा चाहिँ पहिलो गीतहरूमा एउटा चिज के थियो डान्स भएन तिमी डान्समा धेरै सुध्रिन पर्यो होइन लुक्स वाइज फेसको कुराहरूदेखि सबै कुरा ठिक छ तर डान्समा चाहिँ अलिकति विक धेरै ठाउँ भेट्यो भनेर यो प्रत्येक इन्टरभ्यूमा यो सोधिरहेको क्वेसन पनि मलाई हो र मैले अँ म विक छु भनेर एन्सर दिएको पनि अझै पनि म डान्स पर्फेक्टली खतरा डान्सर चाहिँ होइन तर कता कता मैले के फिल गरेँ भने कुनै गीतको पनि तयारी साथ कुनै गीतको पनि प्रिपेयर बिफोर प्रिपेयर होइन जसले अब यो गीतलाई यति टाइम रिहर्सल गरौँ या यसरी जाम भनेर लैजाँदै गर्दा आज मलाई रामजी दाईले त्यो एउटा प्लेटफर्मभित्र तिमीले सिकेर जानुपर्छ बाबु होइन तिमीले सिकेर गर्नुपर्छ हामी रिहर्सल गरौँ यसरी जाम भनेर लैजाँदै गर्दा कता कता नसकिने चिज त नि आ आज मैले कता कता त्यो स्क्रिनमा हेर्दा मैले राम्रै नाचिआ रहेछु नि भन्ने चाहिँ मैले त फिल गरेको छु अगाडिको मेहनत चाहिँ बढी चाहिन्छ होइन किनकि म्युजिक भिडियो हेर्दाखेरि आठ मिनटको उत्तिकै सक्यो भन्ने हुन्छ तर आठ दिन अगाडिदेखि अडियोको लागि त झन् धेरै अगाडि भनौँ न डान्सकै लागि मात्रै पनि आठ दिनभन्दा अगाडिदेखि दुःख गरेका हुन्छन् कलाकारले होइन कम्तीमा पनि कुराकानी गरिरहेको छु अब चाहिँ विशेष गरी तपाईँको चाहिँ आज व्यक्तिगत कुराकानी सँगसँगै अब यो अहिलेको रमरम रथे विशेष कुराकानीहरू गऱ्यौँ होइन अब अन्य बस्तैमा अन्य कुराकानी गर्न त बाँकी नै छ यत्रो लामो सङ्घर्ष कहाँ अब पन्ध्र बिस मिनटमा सकिन्छ सबै कुरा त होइन धेरै कुराहरू गर्नु बाँकी छ आर्टिस्टहरूको लागि सम्भवतः सिङ्गल इन्टरभ्यू पहिलोपटकै यसरी कुराकानी गरेका छौँ होइन हजुरलाई मैले एकदमै धेरै बढी वाच एकदमै बढी हजुरको लोकगीत क्षेत्रप्रतिको माया गीत सङ्गीतप्रतिको प्रेरणा लगायतै यता पत्रकारी विषयमा पत्रकारहरू त धेरैजना हुनुहुन्छ नाम नलियौँ तर साँच्चीकै पत्रकारिता उही मोडल बन्छु गायक बन्छु भन्दा मैले दुई थोरी भेटाउँछु क्या कसरी भन्नुहुन्छ नि प्यासन एकातिर छ चलि चल्छु नचलिने चल्दिनँ मेरो रहर हो भन्ने एउटा क्षेत्र छ एउटा फेरि भित्रैदेखि म जति दुःख पाए पनि के गर्छु है भन्ने चुच्ची चाहिँ एउटा क्षेत्र छ त्यही क्षेत्रमा हामी भित्रैदेखि के गर्छौँ भनेर लाग्यो तर त्यो पत्रकारितामा हजुर पनि केही चिज भित्रैदेखि गर्छु भनेर लागेर गर त आज यहाँसम्म आउनु भएको छ होइन त्यो चिज चाहिँ मैले तपाईँ मार्फत चाहिँ देखेको कुरा र अलिकति मैले यो कुरा कहाँनिर जोड्न चाहेँ भने यो कामको कुरा गर्दा हामीमा एज अ डिरेक्टर एज अ क्यामेराम्यानमा प्रिपेयर भन्ने जस्तै मलाई भोलि भिडियो खेलाउनु पऱ्यो भने आज राति दस बजीतिर फोन आएर ल भोलि कपडा प्याक गर स्पोर्टमा आऊ भन्ने चलन सेभेन्टी फाइभ पर्सेन्ट छ क्या तर सकेसम्म हो हामी बाँच्नको लागि कामको लागि अब काठमाडौँमा बसिया छ रुम भाडा अब सरकारी जागिर कुनै छैन नि त हामी त सबभन्दा प्रोफेसनल हिसाबले त्यो गीत सङ्गीतबाट जति पैसा आउँछ हामी त्यहीबाट हाम्रो जिन्दगी चलाएका छौँ त्यो गर्नुपर्ने बिजी हुँदै गयो भने त्यो गर्नुपर्ने स्थिति नै होला तर मैले चाहिँ के फिल गर्छु भने कुनै पनि गीतको प्रिपेयर गरौँ कुनै गीतलाई अलिकति पहिला सोचेर जाम होइन भोलिको सुटिङलाई राति फोन गर्ने होइन चार पाँच दिन पहिलाबाट मिटिङ बसेर यसरी जाम त्यो चिज सबैको नजरबाट सोचेर सबै आर्टिस्टले काम गरिदियो भने त्यो चिज जहाँसम्म हन्ड्रेडै नभए नि फोर्टीदेखि फिफ्टी पर्सेन्टको सफलता हुन्छ कि जस्तो चाहिँ मैले फिल गरेको छु ओके okay. फेरि पनि अझै पनि सफलताको शुभकामना करोड क्लबमा चाँडै नै पुगोस् यो गीत होइन फेरि पनि यसै गरी करोडौँ कलममा पुग्यो भनेर कुराकानी गरौँला अब दर्शकको चाहना खेम सेन्चुरी लगायत पूजा शर्मासँग पनि कुराकानी गरिदियोस् भन्ने छ त्यो चाहनामा हामी तपाईँलाई पक्कै पनि कुराकानी पुरा गर्छौँ होइन समय दिनुभयो थ्याङ्क थ्याङ्क्यु सो मच अबैजी अब फेरि अर्को बसाइमा कुराकानी गरौँला धेरै धेरै धन्यवाद एकदमै हजुरलाई धन्यवाद मनैदेखि र जति पनि दर्शकहरू हुनुहुन्छ एकदमै छोटो समयमा धेरै माया दिनुभयो धेरै सफलता त होइन कहीँ कतै सफलता यो चिज मैले स्वीकारेको छु र आगामी दिनहरूमा तपाईँहरूको माया तपाईँहरूको सपोर्ट तपाईँहरूको आशीर्वाद सधैँ लागोस् र कतिपय कमजोरीहरूलाई मूल्याङ्कन गरिदिनु होला औँलाइदिनु पनि होला र ती कमजोरीहरूलाई मैले परिपूर्ति गर्दै आएँ भने त्यसलाई हौसला पनि दिनु होला दुई तरिकाले बुझिदिनु होला भन्दै र आर्टिस्ट खबर युनिटलाई सबैलाई मनैदेखि धन्यवाद दिँदै र अर्को फेरि हामी पनि राम्रो सफलता गीतले पाइँदै गऱ्यौँ फेरि जोडिने बाचा गर्दै बिदा बिदा हुन्छ नमस्ते